एक्लै नगराज गएको भए आज त्यसको लाससम्म हामीले पाउँदैन थियौँ। 19 जना जाँदा त त्यो अवस्था सिर्जना भयो। पश्चिममा केटी भगाउने चलन हुन्छ, त्यो अहिले पनि संस्कारमा छ। नवराजले चाहिँ पहिला आफ्नो जात आफ्नो थरलाई चाहिँ ढाँट्नु भएको रहेछ, अलिकति ठुलो देखाउनु भएको रहेछ, बेसी हो कि के देखाउनु भएको रहेछ? मैले एउटा यही सामाजिक सञ्जालबाट हेरेको थिएँ। नवराजको आमाले त्यो जुन मल्ल बहिनी छिन् सुषमा, उहाँको पेटमा मेरो छोराको बच्चा छ, त्यो फाल्न पाइन्न, त्यो मलाई दिनुपर्छ भन्ने कुरा आएको छ। मत गराउने सन्दर्भमा र केटालाई समेत उहाँले धम्की पनि दिनुभएको छ। आइन्दादेखि तैँले मल्ल भनेको को हो भनेर चिनेको छस्, तैँले चाहिँ एउटा यो ठुलो जातको केटीसँग सानो जातको भएर यसरी चाहिँ तपाईँले प्रेम गर्न सुहाउँछ भन्ने खालका कुराहरू पनि उहाँले भन्नुभएको छ। वडा अध्यक्ष जस्तो जनप्रतिनिधि मेरो छोरी सुषमा मल्ल भएको हुन्थ्यो भने म यो घटनालाई यहाँसम्म पुर्याउने वातावरण सिर्जना गर्थेँ, छातीमा हात राखेर। दर्शक महानुभावहरू, यति बेला फ्रेममा तपाईँले देखिरहनु भएको छ मन्जित ताम्राकार हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय दलित आयोगका पूर्व आयुक्त हुनुहुन्छ। यसै गरी कमल विश्वकर्मा र डम्बर सुनार हुनुहुन्छ। यो उहाँहरू चाहिँ विशेष गरी रुकुमरा जाजरकोटमा घटेको घटनाको सन्दर्भमा उहाँले चाहिँ एक प्रकारको स्वतन्त्र छानबिनको माग गर्दै आज आन्दोलनरत हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। हजुर चाहिँ राष्ट्रिय दलित आयोगको पूर्व आयुक्त हुनुहुन्छ होइन? यो घटनालाई पक्कै पनि नजिकबाट निहालिरहनु भएको होला होइन? के बुझ्नु भएको छ हजुरले? हजुरको आफ्नो दृष्टिकोण र बुझाइबाट के बुझ्नु भएको छ? पहिलो कुरा त यो घटनाको बारेमा हामीलाई यो ब्रिफिङ गर्न पनि आङजिरिङ्ग हुन्छ, एउटा मुटुमा धड्कन बढ्छ। अहिलेको 21औं शताब्दीमा हाम्रो समाजमा जुन नहुनुपर्ने घटना थियो, हामी कसैले पनि परिकल्पना नगरेको घटना जुन रुकुममा घटेको छ, त्यो घटनाको पछाडि के होला भन्ने तपाईँले क्वेसन गर्नुभयो भने त्यो घटनाको पछाडि भनेको नेपाली समाजको मनोवृत्ति हो। त्यो जातीय विभेदबाट सुरु भएको घटना हो। तपाईँको नवराज विग जसको आज डेथ भएको छ, नवराज विग र सुषमा मल्ल, मैले उहाँको नाम नै लिएँ। सुषमा मल्लको बिचमा अन्तर्जातीय अब एउटा मल्लको छोरी र दलित समुदायको छोराको बिचमा उनीहरूको बिचमा 3 वर्षदेखि एउटा माया प्रेम, एक आपसको बिचमा माया प्रेम थियो र त्यही माया प्रेमका क्रममा उनीहरूले सँगै चाहिँ बसेर आफ्नो जीवन विवाह गर्ने र त्यही प्रेमबाट आफ्नो विवाहलाई सफल गर्ने उनीहरूले योजना बनाइरहेका थिए र त्यो योजनामा समाज तगारो बन्यो। म त सिङ्गो समाजलाई त दोष लगाउँदिनँ। त्यहाँको जुन ठाउँमा सुषमा मल्लको जन्म भएको छ त्यो ठाउँको स्थानीय सरकार, त्यो ठाउँका मान्छेहरू सबै त्यो प्रेमको लागि तगारो भए र त्यो अन्तर्जातीय विवाह जुन गर्न उनीहरूले खोजेका थिए त्यो जातीय विभेदको पराकाष्ठाका कारणले आज नवराज विक लगायतका केही 6 जना मान्छेहरूको निधन भयो र अरू 12 जना घाइते हुनुहुन्छ। अहिले पनि उहाँहरू घाइते हुनुहुन्छ। त्यसैले यसको पछाडि भनेको जातीय विभेद नै हो। पक्कै पनि घटनामा जो पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ। कुट्नु पिट्नु मार्नु भनेको एउटा जघन्य अपराध हो। पक्कै पनि पीडितले न्याय पाउनुपर्छ। तर यति भनिरहँदाखेरि अहिले सामाजिक सञ्जालमा एक प्रकारको जुन माहौल उठेको छ होइन, र तपाईँहरूले त्यही माग गरिरहनु भएको छ, दलित भएको कारणले कुटियो पिटियो मारियो प्रेमको बलिदान दिनु पर्यो भनिरहनु भएको छ। एक दृष्टिकोणले हेर्दा त्यो पनि सत्य हो। तर त्यहाँनिर अलिकति घटनाक्रमलाई हेर्दाखेरि जो केटा पक्षबाट पनि अलिकति गल्ती हो कि भन्ने महसुस गर्नुभएको छ कि छैन? अब यो विषयमा बहस गर्ने हो भने अहिलेको लकडाउनको अवस्था छ, कोरोनाको कहरको अवस्था छ। हामी सबैले आफूले मानव समुदायलाई बचाउनु पर्ने हाम्रो भूमिका छ, निर्वाह गर्नुपर्छ। यो अवस्थामा उनीहरू चाहिँ त्यति धेरै मान्छेहरू गए भन्ने विषयलाई हेर्ने हो भने कोरोनाको मोडालिटीलाई कतै केही ब्रेक गरेको कुरामा हामी पनि सहमत हौँला। सरकारले जुन अहिले चाहिँ एक किसिमको लकडाउनको अवस्था विश्वभरि छ, त्यो लकडाउनलाई उनीहरूले ब्रेक गरेको कुरामा हामीले पनि त्यो कुरालाई स्वीकार छ। तर एक्लै नवराज त 3 चोटि गएको हो नि त्यो केटीलाई भगाउन। तपाईँहरूको मिडियाबाट पनि थाहा छ, भर्खरै वैशाख 17 गते मात्रै त्यो सुषमा मल्ल 3 दिन नवराज विकको घरमा बसेको छ, आफ्नो भाइलाई साथमा लिएर आएको छ, बसेको छ नि।
र त्योभन्दा अगाडि नवराज 2 चोटि सुषमा मल्लको घरमा गएका छन् र उनलाई त्यो घरमा गएको बेलामा त्यहाँका वडा अध्यक्षले कै नेतृत्वमा पुलिस बोलाएर उहाँलाई वडा के अरे पुलिस चौकीमा थुनाइएको छ। कागज गराइएको छ तपाईँको चाहिँ मगर गाउँबाट जाजरकोटबाट बाउआमा झिकाएर चौझारीमा झिकाएर कागज गराएर आइन्दा यस्तो खालको प्रेमको सम्बन्धलाई अगाडि नबढाउने भनेर सहमति गराएको छ पुलिस चौकीमा त्यो वडा अध्यक्षको नेतृत्वमा। त्यसैले हामी कल्पना गरौँ न, आज 19 जना मान्छे जाँदा त 6 जना मान्छेको हत्या भयो। आज यो यत्रो भाइरल केस बनेको छ, एक्लै नवराज गएको भए त्यसको शरीरको टुक्रा टुक्रा गरेर आज लास पनि भेटिने थिएन। हामी यसरी बहस गरौँ न, एक्लै नवराज गएको भए आज त्यसको लाससम्म हामीले पाउँदैन थियौँ। 19 जना जाँदा त त्यो अवस्था सिर्जना भयो भनेपछि यहाँनिर कतिजना गए उनीहरूको कमजोरी आफ्ना ठाउँमा होला, मानवीयता संवेदना हुने हो भने त त्यो ठाउँमा पुलिस प्रशासन छ, त्यो ठाउँमा वडा अध्यक्ष हुनुहुन्छ, त्यो ठाउँमा अन्य वडा सदस्यहरू पनि होलान्, त्यहाँ कोसिङको समुदाय होला। ल नवराजको टोलीले गाउँमा गएर उत्पात मचाएको हो भने, गाउँलेहरूलाई कुटपिट गरेको हो भने पुलिस प्रशासन छैन, समातेर आज म आन्दोलन गर्ने थिएन नि त, हामी त्यही नवराजका विरुद्धमा आन्दोलन गर्थ्यौँ बरु। एकदमै यहाँले जायज कुरा गर्नुभयो होइन। तर अहिले पछिल्लो समय मिडियामा के एउटा आएको छ भन्दाखेरि नवराज विक त्योभन्दा अगाडि पनि गएको थियो, जुन उहाँले हप्काइ दप्काइ गरेर कागज गरेर अथवा कुटपिट गरेर के गरेर पठाए। तर त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो अरे अर्कोचोटि आउँदाखेरि म धेरै मान्छे लिएर आउँछु भनेर चाहिँ भनेको थियो अरे भन्ने छ नि। यो कतिको थाहा छ हजुरले, कतिको जानकार छ यो कुरा? हाम्रो पश्चिममा संस्कार छ, म पनि पश्चिमको मान्छे हो। पश्चिममा केटी भगाउने चलन हुन्छ, त्यो अहिले पनि संस्कारमा छ। त्यो केटी भगाउँदाखेरि एक्लै दुला आएर भगाउने चलन हुँदैन, साथी भाइ गाउँका इष्टमित्र दाजुभाइ लिएर भगाउने चलन हुन्छ। र जुन नवराजलाई केटीले नै 17 गते आएर मलाई अन्तै बिहे गराउँदैछन्, तिम्रो र मेरो प्रेम सम्बन्धलाई छुटाउँदैछन्, तिमीबाट मलाई टाढा गराउने मेरो परिवारको प्लान छ, हाम्रो सिङ्गो त्यहाँका मान्छेहरूको चाहिँ प्लान बनेको छ, त्यसैले मलाई लिन आऊ र मलाई लिएर जाऊ। किन भन्दा भाइ लिएर गएको छ, त्यही दिन बस्न त भाइ लिएर गइसकेपछि त भाइलाई त पुर्याउनु पऱ्यो नि उसले, नवराजले। र अर्को कुरा नवराजको म एउटा पोजिटिभ कुरा के लाग्छ भने नि, आखिर केटी भगाउनै हो भने त्यति ठुलो केही पनि समस्या छैन। मन मिल्यो भने धनगढी जान सकेला, महेन्द्रनगर जान सकेला, काठमाडौँ आउन सकेला, पोखरा आउन सकेला। तर मलाई पोजिटिभ कुरा के लाग्छ भन्दाखेरि उसले पनि कम्तीमा त्यो समाज कन्भिन्स गरेर बिहे गर्न चाहेको जस्तो लाग्छ। किन हामीले जीवित भएको अवस्थामा त नवराजसँग कुरा गर्न पाएनौँ, उसको मनोभावना हामीले बुझ्न पाएनौँ। तर अहिलेको उसको मनोभावनालाई हामीले आफूले विश्लेषण गर्ने हो भने मलाई के लाग्छ भने अझै पनि उसले उसको आमाबुबालाई कन्भिन्स गर्न खोजिरहेको छ कि। तर हजुरले यसरी भनिरहँदाखेरि मैले उक्तै अन्तर्वार्तामा के पनि सुने भन्दाखेरि जो नवराजसँग जानुभएको थियो एकजना भाइ होइन, उहाँको नाम मैले लिइनँ, उहाँले के भन्नुभएको थियो भने नवराजले चाहिँ पहिला आफ्नो जात आफ्नो थरलाई चाहिँ ढाँट्नु भएको रहेछ, अलिकति ठुलो देखाउनु भएको रहेछ, बेसी हो कि के देखाउनु भएको रहेछ। पछिबाट केटीले थाहा भयो, थाहा भइसके पछाडि उहाँहरूको बिचमा मनमुटाव भयो भनेर चाहिँ उक्त इन्टरभ्यूमा भन्नुभएको छ। म यो इन्टरभ्यूको साइडमा त्यो इन्टरभ्यू पनि थोरै बजाउँछु। यस्तो हो कि त्यो ब्याउली केटी छ नि, जो केटी बिहा गर्ने केटीलाई चाहिँ अब नवराजले पहिला बिसी हो कि के भनेर फसा रहेछ केटीलाई। के भनेर? अब बिसी हो कि के त्यो ठुलै जात भनेर केटीलाई भन्या रहेछ। यो हजुरले केही जानकारी लिनुभएको विषयमा? यो एकदम सरासर झुट कुरा हो। तपाईँले जाजरकोटको मगर गाउँ जुन नवराज विकको गाउँ छ र त्यसै गरी सुषमा मल्लको गाउँ सतीको बिचको दूरी हेर्नु भन्छ नि जम्मा आधी घन्टा पनि छैन। भेरीको पारिपट्टि नवराजको पर्छ, वारिपट्टि सुषमाको पर्छ। र मेला, त्यो गाउँमा मेला खेलकुद हुँदाखेरि वारीको पारी मेला लाग्ने खेलकुद हुने ठाउँ हुन्छ। एक दिन बिसी भन्ने होला के भन्ने होला, तर उहाँहरूको बिचको सम्बन्ध त 3 वर्ष लामो सम्बन्ध छ नि। कि सुषमा मल्लले जात थाहा पाउने बित्तिकै पहिलो महिनामै छोड्न सक्छ नि? अहिलेको सामाजिक सञ्जालको जमानामा फेसबुक थाहा हुन्छ, कसको छोरा हो भन्ने थाहा हुन्छ। काठमाडौँमा पो थाहा हुन्न होला, सामाखुसीको मान्छेले ललितपुरको मान्छेलाई के थरको घर गाउँमा पत्ता लगाउनु गाह्रो होला। ल तपाईँ हामी गाउँबाट जन्मेर आएको मान्छे हो नि, मलाई लाग्छ तपाईँ पनि गाउँबाटै हुर्केर आउनुभयो होला। गाउँमा त घरको बाख्रा, त्यसको घरमा कतिवटा कुखुरा बाख्रासम्म थाहा हुन्छ भनेपछि कसको छोरा हो, कुन विकको छोरा हो भन्ने थाहा हुन्न। त्यसैले यो घटनालाई तोडमोड गराउनका लागि निमित्त प्रयोग गरिएका मनुवादी वृत्ति भएका मान्छे भन्छु म। मनमा जातीयता बोकेका, जातीय अहङ्कार बोकेका मान्छेले मात्रै यस्तो कुरा गरेको। तर नवराजसँगै जाने
नवराजकै साथीले किन यसो भन्यो होला त? जसले उहाँले भन्नुभएको छ 21जना भन्नुभएको छ, अझै अघि हजुरहरूले 18-19जनाको कुरा गर्नुभयो, उहाँले त 21जना भन्नुभएको छ। अब पुलमा बस हामी आउँछौँ भन्ने कुरो भयो। आउँदाखेरि तिनीहरू आयो कुदु दादरकोट र 10जना केटाहरू 10जना भनेपछि हामी 6जना 16जना भयौँ हेर्नु। अनि त्यही धल्लैबाट 3जना थप्यो 19जना भयो। 19जना भएर गयो। अनि चौधारीबाट फेरि 2 दिन आयो 21जना भयो। ट्याक्कै त्यही पुलमा हाम्रो 21जना भेट भयो। अनि कुरो भयो, बेहुलाले फोन गर्यो अनि फिक्स भयो भन्ने बित्तिकै त्यहाँबाट हामी उकालो जाग्यौँ। तर मलाई के लाग्छ भने नवराजलाई सहयोग गर्न गएका साथीहरूले, नवराजलाई मद्दत गर्न गएका साथीहरूले नवराजको आज हत्या हुँदाखेरि चाहिँ जुन स्वाभाविक हो नि, तपाईँ र मेरो झगडा परेपछि, झगडा पर्दाखेरि तपाईँ बलियो हुनुभयो, तपाईँ धेरै मान्छे हुनुभयो, तपाईँ जति मैले सक्ने कुरो भएन। तर मैले रिसको झोपमा तँलाई देखाइदिन्छु त, तपाईँलाई देखाइदिन्छु त भन्छु नि त। त्यो त हाम्रो समाजको प्रवृत्ति हो नि। त्यो बेला तपाईँसँग भिड्न सकिनँ मैले। तर हेर है, म कुनै दिन मलाई अनाहकमा अन्यायमा पारिस्, मलाई चाहिँ जबरजस्ती यो गरिस्, मैले देखाइदिन्छु भन्यो होला। त्यो नभनेको कुरालाई हामी भन्छौँ। तर यो घटनाको प्रवृत्तिलाई हेर्ने हो भने त्यतातिर मोड्ने कहीँ पनि दृष्टिकोण देखिँदैन, कहीँ पनि पोइन्ट पाउँदैनौँ कि हामीले। मलाई लाग्छ तपाईँले पनि उहाँको कुरा सुनेर तपाईँलाई लाग्यो होला, तपाईँले त जनताको कुरा सोध्ने हो, ठिक कुरा हो। तर हामीले त्यो घटनालाई सूक्ष्म ढङ्गले केलाएर हेर्ने हो भने कहीँ पनि कतै पनि त्यो विषय नवराजले ढाँटेर, केटीलाई चाहिँ झुटो कुरा गरेर, जात लुकाएर, अनि सारा कुरा गरेर, छलकपट गरेर त्यो गरेको हामी देख्दैनौँ। त्यो गलत कुरा हो। त्यो कुरातिरको पछाडि यो विषय हामी लाँदै नलगाउँ भन्ने जस्तो लाग्छ मलाई। ओके, म यतातिर आउन चाहेँ। तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ र के बुझ्नु भएको छ, हजुरले के भन्न चाहनुहुन्छ? मैले त यो घटना अब मिडियामा यी कुराहरू धेरै आइसकेका छन् र यो घटना भनेको केटाले केटी बिहा गर्ने त्यो स्वाभाविक कुरा र एक गाउँबाट अर्को गाउँमा जाँदै गर्दा 2-4जना साथीभाइ लिएर जाने चलन चल्तीका कुरा र सुरक्षाका कुरा यो यावत कुरा होला। तर यसरी नि सर नि के हुन्छ भने 2-4जना नभएर 20जना 81जना गए पनि तपाईँको अलिकति मान्ने गर्ने बुझ्ने अलिकति कम्प्रोमाइज गराउन सक्ने अभिभावक गार्जन लिएर गएको भए यो घटना घट्दैन थियो कि भन्ने पनि एक कोणले हेर्न सकिन्छ नि, होइन? यो घटना कस्तो भनेपछि मलाई के लाग्छ भनेपछि एउटा युवा साथीहरूले युवाहरू नै लिएर गयो, नवराज भाइले त्यसरी लिएर जानुभयो उहाँले, होइन? तर के हो भनेपछि समाजको दृष्टिकोण कस्तो हो, समाजले कसरी हेर्दो रहेछ समाजलाई, समुदायलाई, र दलितप्रतिको हेर्ने दृष्टिकोण के रहेछ भन्ने कुराको छर्लङ्गता देखिया छ। त्यहाँ एकजना MBBS पढ्ने जुन एकजना साथी हुनुहुँदो रहेछ, उहाँ सन्तोषजीले पनि त्यो घटनामा आफै संलग्न हुनुहुन्छ। भन्न खोजेको मान्छेको जुन समाजको दृष्टिकोण छ, त्यो विभेद जुन दलितप्रति हेर्ने दृष्टिकोण चाहिँ अत्यन्तै क्रूर, यिनीहरूलाई जे गर्दा नि हुन्छ, यो अमानवीय व्यवहार, यो पशु सरहको व्यवहार भन्दा अझ निज व्यवहार गरिएको यो सर, मलाई त्यो लाग्छ। तपाईँहरू अब के गर्नुहुन्छ त? आगामी रौया अथवा आन्दोलन के गर्नुहुन्छ यो विषय घटनाको विषयमा? तपाईँहरूको आवाज कसरी अगाडि बढ्छ? हाम्रो अरू विषय र अरू विकल्पै छैन, हामीले आन्दोलन गर्छौँ र यो आन्दोलन काठमाडौँमा मात्रै सीमित हुने छैन र धेरै जिल्लाका दलित समुदायका साथीहरू चाहिँ यो आन्दोलनमा यो विषयमा एकबद्ध भएका छन् र सबै दलित समुदायहरू चाहिँ अब एक हुनेवाला छन् र सँगसँगै गैर दलित जो बुद्धिजीवी छन्, जो अलि शिक्षित छन्, जो यो समुदाय एक हुनुपर्छ, यो सबै मानव जाति हो, हामी सबै बराबर हो भन्ने जुन मान्यता छ, उहाँहरू पनि यसमा समावेश भइसक्नु भएको छ र यो आन्दोलनले नै यो सरकारले त्यो घटनालाई कुनै पनि हामीले लामो आन्दोलन चाहेको छैनौँ, हामी भोलि सडकमा फेरि आउने रहर छैन। आज तपाईँहरूलाई जसरी इन्टरभ्यू दिइरहेको छौँ, यो रिपोर्टर्स क्लबमा आएको छ, त्यो हामीले समय खर्च गर्ने र यो बेलामा हिँडडुल गर्न नपाइने जुन सरकारको नियम छ त्यसलाई तोड्ने हाम्रो चाहना होइन। तर यो परिस्थितिलाई यसलाई बङ्गाउनु भएन। जे घटना घटाइयो र घट्यो र त्यो सत्य तथ्य लिएर त्यो पीडितलाई त्यो कारबाही गर्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। यो देश कस्तो छ भन्ने कुरा, कानुन कस्तो छ भन्ने कुरा त अस्ति भर्खरै हामीले डाक्टर बाबुराम भट्टराईको टोली नै त्यहाँ जाहेर दिन जाँदाखेरि लिएन भन्दाखेरि यो समुदायलाई कसरी हेरिन्छ होला, कसरी पछाडि थिचिएको छ होला, तपाईँ हामीले सहजै यसलाई आकलन गर्न सक्छौँ। र मैले एउटा कुरा के भन्न चाहन्छु भनेपछि हिजो यही दलित समुदायहरू रुकुम र जाजरकोटबाट माओवादीहरूले आन्दोलनको युद्धको एउटा स्तर उठाउँदै गर्दा सबैभन्दा समुदायबाट पिछडिएको, समाजबाट हेपिएको, चेपिएको कारणले दलित समुदायहरू धेरै दलित
भाइ बहिनी दिदी दाजुभाइले बन्दुक बोकेका थिए र शहीद भएका थिए। त्यही आड भरोसामा यो नेकपाको अहिलेको यो माओवादी यो सत्तामा चाहिँ आइपुगेको छ र यो समानताको नारा सबैभन्दा धेरै दिनेहरूले आज त्यो समानताको नारा समानताको लागि न्याय दिन सक्दैन र जो कि शक्ति बस्ने र जनार्दन शर्मा चाहिँ त्यहाँको पूर्व चाहिँ यो राज्यको गृहमन्त्री हुनुहुन्छ। उहाँहरूले न्यायको लागि लड्नुपर्ने ठाउँमा हामीले आज सडकमा आन्दोलन गर्नुपर्ने हो र यो त होइन नि। यो जस्तो लज्जास्पद विषय के हो। त्यसैले हामी यो दलित समुदाय र समग्र दलितहरूले चाहिँ रामबहादुर थापा बादल गृहमन्त्री भइसकेपछि धेरै ठुलो घटनाहरूलाई ढाकछोप पारिएको छ। उहाँले राजीनामा दिएर बस्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। अलिकति यो जातभातका कुरालाई अलिकति अलग राखेर कानुनी कुरामा जाने हो भने जो 17 वर्षको केटी छ, 19 वर्षको भनेको छ के अरे नवराज होइन, यदि उनीहरू अथवा जुन युवतीको पेटमा बच्चा नै भइदिएको हो भने अथवा बच्चा नै छ भने पनि, छ कि छैन हामीलाई थाहा छैन, तर सामाजिक सञ्जालमा उठेको कुरो होइन, बच्चा छ भने पनि त्यो त गैर कानुनी अथवा बाल विवाह अथवा त्यो त अलिकति यौन शोषण जस्तो हुन्छ कि हुँदैन होला। यदि त्यो छुवाछुत जातभातको कुरालाई अलग राखेर हेर्ने हो भने चाहिँ यो विषय कस्तो छ भनेपछि सर तपाईँले सही कुरा उठाउनु भयो। नेपालमा यो विषयले जुन रूप लियो त्यसपछि कानुनका कुराहरूबाट खोजी गर्ने कुराहरू भयो। मलाई लाग्छ नवराज विको 22 वर्षको होइन, 22 वर्षको हुनुहुन्छ उहाँ, 22 वर्षको, केटी 17 होइन 19 को जस्तो मलाई लाग्छ। तर सामाजिक सञ्जालमा 17 नै भनिएको छ। ठिक छ ल, उहाँ त्यो सुषमा आधिकारिक आएको छैन। तर एउटा कुरा के हो भनेपछि यसलाई विषयलाई टोडमोड गर्ने बङ्गाउने कुराले धेरै रूपहरू ल्याएको छ। यदि कुनै बच्चा चाहिँ कुनै केटी मान्छे प्रेग्नेन्सी छ भने त्यो एजको आधारमा एबोर्सन गर्नुपर्छ, यो सानो नाबालिका भएको प्रेग्नेन्सी हुनु पाइन्न, एबोर्सन गर्नुपर्छ भन्ने कानुन छ जस्तो मलाई लाग्दैन। र यदि सुषमा मल्लको पेटमा चाहिँ नवराजको गर्भस्थान छ भनेपछि त्यसलाई यो एउटा जन्मने अधिकार जुन छ यो चाहिँ उसको अधिकारको कुरा उसले प्राप्ति गर्नुपर्छ र त्यहाँ कुनै पनि हिसाबले फेरि त्यसलाई एबोर्सन गरेर बङ्गाउनु हुँदैन, त्यसलाई गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ हो। र सँगसँगै अर्को कुरा के हो भनेपछि नवराजको कुरामा चाहिँ सामाजिक सञ्जालमा धेरै मान्छे लिएर गयो, कोभिड-19 का कुराहरू होला होइन। हिजो जनार्दन शर्मा रुकुमको रोल्पाका मान्छेले यहाँबाट गाडी रिजर्भ गरेर उहाँ मान्छे पठाउँदाखेरि नेपालमा लकडाउन थिएन, त्यो गर्न पाएन। एउटा केटीलाई लिन जाँदाखेरि होला स्वभावले या कुनै कारणले उहाँले त कुनै त्यस्तो नराम्रो कुराले मान्छे लिएर गए हुन्न होला नि त। उहाँले त एउटा केटीलाई लिएर आफ्नो प्रेमिकालाई लिएर आउनलाई साथीभाइ लिएर जानुभयो, कतिपय खुसीमा जानुभयो, तर त्यहाँ लड्न भिड्न गएको त होइन नि। लड्न भिड्नलाई लाने भए त त्यसरी जाने थिएन नि, अझै धेरै मान्छे लान्थ्यो होला। तर त्यो बङ्गाउने तरिकाले चाहिँ यो सामाजिक सञ्जालमा कतिपय कुराहरू आएका छन्, त्यसो कृपया त्यो नगरिदिनु होला। यो घटनालाई ढाकछोप गरियो, यसलाई अझै प्रश्रय दिने काम भयो भने नेपाली समाजमा दलित समुदायप्रति फेरि अर्को घटना दोहोरिने, यसले समाजमा चाहिँ एउटा किसिमको बिथोल्ने किसिमको द्वन्द्व सिर्जना हुने परिस्थिति आउन सक्छ। तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ र के छ तपाईँको? यहाँलाई धेरै धन्यवाद छ। खास गरिकन यो घटनाको प्रकृतिलाई हेर्दा अलिकति सूक्ष्म ढङ्गले तल गएर हेर्ने हो भने हामीले के देख्छौँ भने यो हाम्रो समाजमा अझै पनि यस्ता खालका घटनाहरूले हाम्रो समाजको प्रतिबिम्ब के छ भन्ने कुरा प्रस्ट्याउँछ। आजको 21औं शताब्दीमा पनि उन्नत समाजको परिकल्पना गरिरहँदा विभिन्न समुदायहरूको उत्थानका कुरा गरिरहँदा, वर्गीय उत्थानका कुराहरू गरिरहँदा त्यही क्षेत्रका तमाम नेताहरू आज चाहिँ यो सरकारको मन्त्रीमण्डलमा हुनुहुन्छ। त्यही क्षेत्रका तमाम नेताहरू अथवा त्यही क्षेत्रका तमाम व्यक्तित्वहरू आज यो सरकारको उच्च पदस्थमा हुनुहुन्छ। त्यही स्थानमा यस्ता खालका घटना घट्नु भनेको यो समाजको वास्तविकता कस्तो छ त? हामीले परिवर्तन गरेको, परिवर्तनका खातिर लड्दै गरेको र परिवर्तनका खातिर जसरी हिजो अनेक समुदाय, दलित मात्र होइन गैर दलित सबै समुदायहरू जुन ढङ्गबाट समाहित भएर लागेका थिए त्यो अपेक्षा पुरा भयो कि भएन भन्ने बेला पनि अहिले प्रश्न उठेको छ भन्ने मलाई लाग्छ। र जहाँसम्म यो घटनाक्रमको अलि गहिरिएर अध्ययन गर्दा सुरुवात कहाँबाट हुन्छ भन्दा हिजो लामो समयदेखि सदियौँदेखि जुन यो समाजमा जाति विभेदको मान्यता स्थापित छ त्यो मान्यता अझै पनि पूर्ण रूपमा निर्क्युल भइसकेको छैन भन्ने कुरा देखिन्छ। र यो घटनाको जरो कुरा अझ मूलभूत कुराहरू नै यो जातीय विभेदबाट प्रारम्भ भएर त्यस पछाडिका अन्य श्रृङ्खलाबद्ध रूपमा जोडिएको जस्तो देखिन्छ।
तर सामाजिक सञ्जालमै उठेको कुरा गर्दैछु म यहाँसँग। जुन मल्ल बहिनी हुनुहुन्छ उहाँकै दाजुले पनि अन्तर्जातीय विवाह गरेको भनेर चाहिँ आएको छ सामाजिक सञ्जालमा, यो हो कि होइन? अब सामाजिक सञ्जालमा त हेर्नुहोस्, अब मान्छे पछि विभिन्न धारणाहरू आउने कुरा रहन्छ। अब उहाँको परिवारको विषयमा धेरै अध्ययन नगरेको हुनाले यो विषय मलाई त्यति जानकारीमा छैन। जहाँसम्म जातकै विशेषका आधारमा विवाह बन्धनमा बाँधिनुहुन्न भन्ने विषय हुन्छ भने त्यो एकदमै सरासर गलत हुन्छ। वैवाहिक समारोहमा बाँधिँदै गर्दा, वैवाहिक बन्धनमा बाँधिँदै गर्दा सर्वप्रथम के हेरिन्छ भने तपाईँ एउटा केटा र एउटा केटीको बिचमा सामञ्जस्यता व्यवहार छ कि छैन, उनीहरूको बिचमा मिलेमतो छ कि छैन, उनीहरूले एकअर्कालाई मन पराएका छन् कि छैन, एकअर्काको भावनालाई उनीहरूले बुझेर कदर गर्न सक्ने अवस्था छ कि छैन, र लामो समय प्रेम बन्धनमा बाँधिसके पछाडि एकअर्कालाई सूक्ष्म ढङ्गले बुझिसके पछाडि वैवाहिक बन्धनमा उनीहरू चाहिँ परिणत गर्छन्। हामीले देखेको अहिलेसम्मको प्र्याक्टिस त्यो हो। तर अब यसलाई चाहिँ कसरी मोड्न खोजिएको छ खास गरी पछिल्लो क्रममा भने तपाईँले अब यो सामाजिक सञ्जालमा यस्ता पनि कुराहरू आउँछन्। उदाहरणको लागि म तपाईँलाई भन्छु, यो घटनाक्रम बाहिर आइसकेपछि जसरी त्यो जत्था लगेर 19 जनाको जत्था बनिएको छ, तपाईँले पनि सुन्नुभएको होला, मैले पनि के सुनेको छु भने 19 जना गाउँबाट हिँडेका तर 1 जना फर्केको र 18 जना सम्बन्धित गाउँमा पुगेको। सोती जहाँ त्यो सुषमा मल्लको घर छ त्यो स्थानमा 18 जनासम्म पुगेको छन् भन्ने कुरा सुनिन्छ। र यसरी चाहिँ मान्छे लगेर जाँदै गर्दा यस्तो खालको भ्रम पनि फैलाउन खोजियो कि सुरुमा भने सामाजिक सञ्जालबाट सुनेको कुरा म तपाईँलाई भन्न चाहन्छु। 18 जनाको समूह आएर सुषमा मल्ललाई बलात्कार गर्ने प्रयत्न स्वरूप केटाहरू आए भनेर हो हल्ला गरियो र भनेर त्यो घटनालाई अझ विषयान्तर गर्न खोजिएको पनि देखियो। अघि साथीहरूले पनि भन्न सक्नुभयो यो कोभिडको बेला यो त कोभिड-19 यो जसरी यो पछिल्लो हेल्थ क्राइसिस जसरी भएको छ, यो हेल्थ क्राइसिस यो जाजरकोटबाट रुकुममा फैलाउन आए यत्रो जमातको समूह भनेर त्यसरी पनि विषयान्तर गर्न खोज्यो। त्यसैले मैले तपाईँले भन्न खोजेको विषय के हो भने सत्य तथ्यभन्दा बाहिर गएर सामाजिक सञ्जालमा व्यक्ति पिच्छेका धारणाहरू आउने गर्छन्। तथ्य सत्य के हो यो त सरकारको दायित्व हुनुपर्छ, स्थानीय निकायको दायित्व हुनुपर्छ। त तथ्य सत्य के हो छानबिन गरेर उचित यसको चाहिँ तथ्य सत्य प्रस्ट्याउनुपर्छ भन्ने हो। तर स्थानीय निकाय जुन वडाध्यक्ष भनेको छ उहाँ आफै घटनामा संलग्न छ भनिएको छ। होइन, त्यो त घटनाक्रमले पनि देखिन्छ। उहाँ स्वयं आफैले त्योभन्दा केही पहिला मिलेमतो गराउने सन्दर्भमा र केटालाई समेत उहाँले धम्की पनि दिनुभएको छ। आइन्दादेखि तैँले मल्ल भनेको को हो भनेर चिनेको छस्, तैँले चाहिँ एउटा यो ठुलो जातको केटीसँग सानो जातको भएर यसरी चाहिँ तपाईँले प्रेम गर्न सुहाउँछ भन्ने खालका कुराहरू पनि उहाँले भन्नुभएको छ। वडा अध्यक्ष जस्तो जनप्रतिनिधि भन्नुभएको छ कि भन्नुभएको छ? अरे भन्नुभएको छ नै भन्ने किटान गरेका मान्छेहरूले त्यहाँबाट मेरो बारम्बार संवाद पनि भइरहेको छ। आज बिहान मात्रै त्यहाँ हाम्रो दलित प्रतिनिधि साथीहरूसँग पनि कुरा भएको थियो। 4 जनासँग कुरा गर्दै गर्दा पनि अहिले यो घटनालाई धेरै ठुलो राजनीतिक दबाव र प्रभावमा यसलाई विषयान्तर गर्न खोजिएको छ। यसका लागि हामीले निरन्तर सङ्घर्ष गरिरहेका छौँ। कृपया हाम्रो यहाँ शक्ति पुगेन भने तपाईँहरू केन्द्रमा हुनुहुन्छ, मिडियाको पहुँचमा हुनुहुन्छ, राजनीतिक एउटा व्यक्तित्वहरूसँग एउटा सामिप्यता छ, तपाईँहरूले आफ्नो क्षेत्रबाट बढीभन्दा बढी दबाव सिर्जना गरिदिनु होला भनेर भन्नुभएको छ। अब तपाईँहरूको रवैया चाहिँ के रहन्छ त? कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? तपाईँको जिज्ञासा जुन ढङ्गले आएको छ स्वाभाविक रूपमा यो जिज्ञासा सबै आम मानसपटलमा हुने जिज्ञासा हो। हामीले यतिखेर बुझ्नुपर्ने कुरा के हो भने विषयान्तर गर्ने कुरातिरलाई एकछिन यता राखेर यतातिर त्यो घटनाक्रमकै अवस्थालाई हेर्ने हो भने त्यहाँ निर्मला पन्त बहिनीलाई जसरी निर्ममतापूर्वक बलात्कार गरेर हत्या गरिएको छ त्यो अझै पनि कन्स्पिरेसीमा राखिएको छ, अझै पनि षड्यन्त्रमूलक ढङ्गले छ। बाहिर तथ्य सत्य के हो भन्ने कुरा जानकारीमा नभइरहेको अवस्थामा नवराज विक लगायतका 6 जना मान्छेहरूको जुन हत्या भएको छ त्यो प्रकरण भनेको प्रष्ट भनिएको छ। मिडिया तपाईँहरूले बोल्नु भएको छ, तपाईँहरूले भन्नुभएको छ त्यो सम्पूर्ण गाउँ उर्लेर उनीहरूलाई पिटेर मारेको छ। अझै उनीहरूसँग हिँडेका प्रत्यक्षदर्शी साथीहरूले पनि के भन्नुभएको छ भने उनीहरूलाई हँसियाको त्यो पछाडिको भागले हिर्काएर अझ त्यहाँ ढुङ्गामुढा गरेर भनेर त्यसरी मारिसकेको छ भनेर फलानो गाउँको फलानो मान्छे हो भनेर किटान गरिसकेको अवस्थामा यसमा छानबिन गरिराख्नुपर्छ, यो गर्नुपर्छ। अझ राज्यले अझ बढी दायित्वपूर्ण ढङ्गले छानबिन बेग्लै समिति बनाउनुपर्छ। छानबिन बेग्लै समिति बनाउँदै गर्दा यही राजनीतिक प्रभाव मूल प्रभावमा रहेका नेताहरूकै मान्छेहरू त्यहाँ बस्छन्। उनीहरूले नै यो घटनालाई अझ तोडमोड गर्ने अझ सम्भावना देखिन्छ। जहाँसम्म तपाईँको प्रश्न छ यदि तोडमोड गरियो र तोडमोड गरिसके पछाडि तपाईँहरूको कस्तो खालको प्रतिक्रिया रहन्छ भन्ने सन्दर्भमा छ भने हामीले हिजोको दिन हामीले यो आन्दोलन दलित विद्यार्थी सङ्घले आन्दोलन सुरुवात गर्दै गर्दा
सडकबाट मात्र होइन जिम्मेवार निकायमा गएर पनि यसको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय दलित आयोगमा गएको छ, राष्ट्रिय मानव अधिकार आयोगमा गएको छ। त्यहाँको आयुक्तले पनि बोल्नु भएको छ यो घटना संवेदनशील घटना हो, एकदमै निकृष्ट घटना हो, 21औं शताब्दीमा नेपालको अन्तर्राष्ट्रिय प्रतिबिम्ब यो हो भन्ने कुरा देखाउने घटना हो। त्यसैले यस्ता घटनाहरू निस्तेज हुनुपर्छ। हामी पूर्ण प्रतिबद्ध छौँ र पूर्ण रूपमा यसलाई यो घटनाको तथ्य सत्य बाहिर ल्याउनलाई हामी पूर्ण प्रतिबद्ध छौँ। उहाँले पनि भनिसक्नु भएको छ। जहाँसम्म अब हामीले चाहिँ कसरी प्रस्तुत हुने भन्ने विषय छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय निकायहरू पनि छन्, राष्ट्रका निकायहरू पनि छन्। अर्को कुरा सँगै हो भने यत्रो 13.8% जनसङ्ख्या भएको यो दलित समुदाय, अब दलित समुदायसँग मात्र यो विषय रहेन। हामीसँगै नेविसँगै तमाम साथीहरू आदर्श मल्ल हुनुहुन्छ। उहाँ पनि मल्ल थर्को। उहाँले के भन्नुहुन्छ भने एउटा मल्लले गलत गर्यो, अर्को मल्ल सडकमा आएर न्याय खोजिरहेको छ भनिराख्नु भएको छ। भने यस्ता साथीहरू तमाम, यो के जात, के तल्लो जात, के माथिल्लो जात भन्ने छैन। अहिले समग्र रूपमा एउटा मानव संवेदनासँग जोडिएको यो घटना भएको हुनाले तमाम मान्छेहरू, दलित सङ्घ, दलित विद्यार्थी सङ्घ मात्र यो सडकमा आउँछ भन्ने छैन। यो आन्दोलनलाई तथ्य सत्य सार्वजनिक गर्नका निम्ति, यसका निमित्त सबै समुदायहरू अहिले जोडिने परिस्थिति बनेको छ। हामीलाई खुसी लागेको छ। मिडियाकर्मी साथीहरू तपाईँहरूले पनि एकदमै यसलाई उजागर गरिदिनु भएको छ, सत्य तथ्य छानबिन गर्न अझ बढी मद्दत पुर्याइदिनु भएको छ। हामी त्यही रीतले सडक, अझ यो कोभिडको बेला पनि सडक आन्दोलनको प्रभाव समेत नगरेर हामी सडकमै उत्रेका छौँ। सडकबाट नै यसको छिनोफानो गर्ने कुरा एकातिर रहन्छ। संसदबाट मान्य सांसदज्यूहरूले पनि बोलिसक्नु भएको छ। उहाँहरूले पनि त्यताबाट यावत रूपले प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। यसमा यो घटनामा जातीय विभेदका माध्यमबाट भएको हो भन्ने कुरा म ठोकुवाका साथ भन्न सक्छु, तथ्यका साथ भन्न सक्छु। एउटा तथ्य, त्यही ठाउँका तिनै जनताको मतबाट निर्वाचित भएको जनप्रतिनिधि पूर्व गृहमन्त्रीले संसदमा किन त्यसरी त्यो विषयमा विपक्षी जस्तो भएर बोल्नु पर्यो? पहिलो कुरा है, त्यहाँ जातीय विभेद भएको छैन भने उहाँले त्यो घटनालाई त्यत्रो संसदमा चाहिँ नि सिधा यति 7जना मान्छेले हाम फाल्नुभयो। पहिला ती 7जना मान्छे पारी तर्नुभयो, त्यसपछि 5जनाले फेरि फाले, ती पनि पार गर्नुभयो, बाँकी 6जनाले पौडिन सक्नु भएन, उहाँ बित्नुभयो भनेर सुन्नुहोस् है। एउटा तथ्य कुरा। दोस्रो तथ्य कुरा के छ भन्दाखेरि वडा अध्यक्षको छोरी त होइन नि त, उहाँ सुषमा मल्ल वडा अध्यक्षको छोरी त होइन। यदि वडा अध्यक्षको छोरी होइन भनेदेखि उहाँले त्यो केसमा आफ्नो छोरीलाई भन्दा पनि बढ्ता किसिमले त्यो केटालाई दर दाग धम्की दिएको छ। त्यहाँबाट पनि प्रश्न हुन्छ होइन। तेस्रो कुरा भनेको तपाईँको मानव अधिकार आयोगको विज्ञप्ति अहिले म तपाईँलाई देखाउँथेँ, अब तपाईँ हेर्न सक्नुहुन्छ, प्रेस रिलिज गरेको छ। मानव अधिकार आयोगले बकाइदा साथ के भनेको छ भने त्यो घटनामा हत्या गरिएको छ भने, नदीमा हामफाले भनेको छैन, हत्या गरिएको छ भने राष्ट्रिय मानव अधिकारले भनिसकेको छ। अर्को तपाईँ युनाइटेड नेसन्सको प्रेस विज्ञप्तिलाई हेर्नुहोस्, के अरे संयुक्त राष्ट्रसङ्घले के भनेको छ भने यो घटनामा हत्या गरिएको भनेको छ संयुक्त राष्ट्रसङ्घले पनि, त्यसको निष्पक्ष छानबिन गरियोस् भनेको छ। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तथ्यहरूलाई हामीले अध्ययन गर्ने हो भने यो घटनाको सुरुवात जातीय विभेदका आधारमा भयो। यो घटनाको सुरुवात चाहिँ जातीय विभेदका आधारमा भएको छ र यो घटनाको अन्त पनि जातीय विभेदका आधारमा भयो। कसरी भयो भन्दाखेरि तपाईँको जुन दलित भनेर तथा नाम शब्द, अब त्यो ठाउँमा प्रयोग गरिने घृणित शब्दहरू प्रयोग गरिएको छ, तिमीहरू यो जातको भएको कारणले भनेको छ। र अर्को कुरा, नवराज विकेका ठाउँमा नवराज पौडेल या नवराज उपाध्याय भइदिएको भए यो घटना हुन्थ्यो कि हुन्थेन भनेर हामीले परिकल्पना गर्ने हो भने यो घटना नै हुँदैन थियो। किनभने त्यो उमेर पनि चाहिँदैन थियो, 17 वर्ष पनि चाहिँदैन थियो, 13 वर्ष पनि बिहा हुन्थ्यो। तर यहाँ किन उमेरको कुरा आयो, किन अनमेलको विवाहको कुरा आयो भन्दा जात जोडिएका कारणले। यहीबाट प्रश्न छ त। अब सरकारले प्रमाण खोज्नुपर्ने चाहिँ के कारणै देख्दिनँ म। तर सरकारले अर्को काम गरेको छ लुकाउनका लागि। सारा मान्छेले भनिराखेका छौँ संसदीय समिति बनाऊ, सबै मिडियाकर्मीले भनेको छ, सबै आम समुदायले भनेको छ, युएनले पनि भनेको छ, मानव अधिकार आयोगले पनि भनेको छ। तर सरकार के गर्न चाहन्छ? संसदीय समिति बनाउन चाहँदैन। ऊ आफ्नै नजिकका मान्छेहरू राखेर, सरकारकै मान्छे राखेर एउटा छानबिन जाँचबुझ समिति बनाउन चाहन्छ। तपाईँ विचार गर्नुहोस्, कर्णालीमा बस खसेर 30जना मान्छे मर्दा अथवा मोटरसाइकल एक्सिडेन्ट भएर काहीँ हुँदाखेरि सरकारले समिति बनाएर त्यसको उ गर्छ। आज यत्रो समुदायका मान्छेहरूको मास केयर भएको छ, यहाँ चाहिँ समिति बनाउनु पर्दैन, उच्चस्तरीय समिति बनाउनु पर्दैन। ऊ के चाहन्छ भन्दा संसदीय समिति बनायो भने त्यो संसदीय समितिमा सर्वदलीय मान्छेहरू हुन्छन्, आफूसँग फरक विचार भएका मान्छेहरू पनि समितिमा बस्छ। अर्को कुरा, संसदीय समितिभित्र दलितको प्रतिनिधित्व हुन्छ। दलितको प्रतिनिधित्व हुने बित्तिकै उसले आफ्नो समुदायका पक्षमा काम गर्छ। त्यसैले यी सरकारका 1, 2, 3 हामीले तथ्यगत ढङ्गले हेर्ने हो भने सरकार स्वतः रूपमा त्यो घटनालाई चाहिँ गुपचुप गराउन चाहन्छ।
पक्कै पनि यो घटनाका पीडितले न्याय पाउनुपर्छ भन्ने मलाई पनि लाग्छ र जोडदार माग पनि गर्दछु। तर यति हुँदाहुँदै पनि हामीले कसैको पक्ष विपक्ष भन्दा पनि हामी त एउटा सेन्ट्रल पोइन्टमा रहेर बोल्नुपर्ने हुन्छ हरेक ठाउँ। र यहाँ पनि तपाईँलाई एउटा जिज्ञासा कस्तो छ भन्दाखेरि मानवीयता संवेदनशीलसँग जोडिएको पनि यदि तपाईँ मल्ल बहिनीको बाबा अथवा दाजु हुनुहुन्छ, तपाईँ सपोज एकछिनको लागि मल्ल हुनुभयो, अनि नवराज चाहिँ तपाईँको छोरीलाई अथवा तपाईँको बहिनीलाई 18-19 जना साथीहरू लिएर आउनुभयो होइन, तपाईँले भन्दै हुनुहुन्थ्यो तिमीहरू बिहे नगर, गरे पनि कम्प्रोमाइज आएर पछि गर अथवा के यस्तै केही भनेर चाहिँ अल्झाइरहनु भएको थियो। पहिला मात्र सम्झाएर पठाइसक्नु भएको थियो, फेरि तपाईँको 18-19 जना चाहिँ उहाँहरू आउनुभयो होइन। त्यो स्थितिमा तपाईँ के गर्नुहुन्थ्यो, कस्तो प्रतिक्रिया रहन्थ्यो तपाईँको? के समाजको सचेत वर्ग भएको अथवा गैरदलित भएको अवस्थामा र मेरो छोरी सुषमा मल्ल भएको हुन्थ्यो भने म यो घटनालाई यहाँसम्म पुर्याउने वातावरण सिर्जना गर्थेँ। छातीमा हात राखेर भन्छु, म यो घटना यहाँ लेभलसम्म आउने वातावरण सिर्जना गर्थेँ। किनभने मेरो छोरी र उसको बिचमा सम्बन्ध भएको त आमा बुवालाई त थाहा त हुन्छ। आज नहोला, भोलि नहोला, पर्सि नहोला, 1 महिनामा थाहा नहोला, एक दिन त थाहा हुन्छ। थाहा भइसके पछाडि त्यहाँनिर तगारो भने एउटै चिज हो कि उमेर नपुग्या न हो। एउटा कानुनी हिसाबले हेर्ने हो भने बिहा नहुने कारण भने त उमेर हो नि। मैले यो तिम्रो लागि भयो, यो तिम्रो चाहिँ श्रीमती के भनौँ न, तिमीले बिहा गर्ने पाउने भयो, तर अहिले नै नगर, कम्तीमा यसको भविष्य यसलाई पनि पढ्न देऊ, तिमी पनि पढ र यसको उमेर 18 वर्ष पुग्न देऊ। त्यो बेलासम्म तिम्रो छोरी तिम्रो श्रीमती मेरो घरमा सुरक्षित छ भनेर भन्थेँ म। अनि कसरी यहाँ यो परिस्थिति आउँथेन नि त? दलित अझै तुच्छ शब्द भन्यो भने त डुम भनेको छ। डुमकुलले चाहिँ मल्लको छोरी ताक्ने, दलितको छोराले मल्लको छोरी ताक्ने भनेर भन्दाखेरि त वातावरण त कन्फर्टेसन त स्वभावतः आयो नि। त्यसैले त्यो परिस्थिति सिर्जना चाहिँ केटीका पक्षबाट भएको छ। केटाका पक्षबाट ए बाबा केटाको त के भयो त, उसले आफूभन्दा तथाकथित उपल्लो जातिको छोरी मन परायो, के हो र त्यो भने? समाजको कुरा पाउँदैन, त्यो त मानव अधिकारको कुरा हो नि। केटी पक्षले सम्झाइ बुझाइ गरेर फर्काइदिएको हो भने अथवा प्रशासन अथवा प्रहरी प्रशासनले जिम्मा लगाइदिएको हो भने कुरो सकिन्थ्यो। तर मार्नु गल्ती भयो यहाँनिर, मार्नु गल्ती, हत्या हिंसा पनि सामान्यतया जात नजोडेर गरेको भए त्यो केस जातीयतिर जान्थेन होइन। त्यो केस विशुद्ध अपराधिक मात्रै हुन्थ्यो, अपराधिक केस मात्रै हुन्थ्यो। तर यहाँ त के भयो, जातसँग जोडेर हत्या भयो, जातलाई जोडेर हत्या भयो। अन्तर्जातीय बिहालाई नमिलेको कारणले, जातका आधारमा नमिलेका कारणले उनीहरूको हत्या गरियो। अरू तर आदर्श नि यहाँनिर गैर दलित पनि मारिएका छन् नि होइन? हो, त्यो विषयमा मैले प्रश्न पार्न खोज्दै थिएँ। केवल हामीले यो विषय मैले अघि पनि भने, तपाईँ प्रेस मिटमा हामीले भनेको कुरा पनि तपाईँसँग होला, हामीले पटक पटक भनेका छौँ यो दलितसँग मात्रै जोडिएको विषय नबनाइदिउँ, यो नेपाली समाजसँग जोडिएको विषय बनाइदिउँ। तपाईँ कुन समाजको प्रतिनिधि होला, म कुन समाजको, तपाईँ कुन थरको प्रतिनिधि होला, म कुन जातको प्रतिनिधि होला, त्यो विषयमा बहस नगरौँ। अब बहस के गरौँ भने त्यो तपाईँको मात्र समस्या होइन, मेरो मात्र समस्या होइन, हामी सबैको समस्या हो नि। हामी सबैको समस्या हो, सामूहिक समस्या हो भने सामूहिक रूपले त्यसको अन्त्य गर्नु परेन। त्यसैले गर्दाखेरि त्यो बिचमा जति 6 जना साथीहरूले भनौँ 1 जनाको लास पाउनु बाँकी छ, भनौँ न उहाँ बेपत्ता हुनुहुन्छ भनौँ, अहिले जुन 5 जना साथीहरूले अहिले आहुति दिनुभएको छ, उहाँ भनेको हामीले दलित समुदायको मान्छे मात्र भनेको छैन। उहाँलाई त हामीले के भनेको छौँ भने शहीद घोषणा गर्नु पऱ्यो भनेको छौँ। नवराज विकलाई मात्रै होइन, त्यो घटनामा जतिले आफ्नो ज्यानको आहुति दिनुभएको छ उहाँ सबैलाई सरकारले शहीद घोषणा गर्नु पऱ्यो। उहाँहरूलाई त हामी सामाजिक सांस्कृतिक क्रान्तिको शहीद भनेका छौँ। अझै या शाहीको छोरो होस् या मगरको छोरो होस्, जसले नवराजका लागि आज आफ्नो ज्यानको आहुति दिएका छन्। तर छ नि यहाँनिर यो शहीद घोषणाको विषयमा चाहिँ अलिकति बाहिर सार्वजनिक विमति आएको छ। जस्तै उनीहरू प्रेम गरे, प्रेमकै कारण झगडा भयो, मृत्यु भयो, यसमा शहीद घोषणा गर्नु उचित होला र शहीद भनेको त एउटा देशको लागि
लड्दा लड्दै आहुति दिनेहरू नै सहिद हुने हो कि अथवा प्रेममा दुईजनाका प्रेम गऱ्यो उनीहरूको बिचमा मनबाट बहुत झगडा भयो मर्थ्यो पनि सहिद हुने हो? होइन, भीमदत्त पन्त जुन हामीले शहीद भनेर भन्छौँ, हलो क्रान्तिका लागि उहाँले ज्यान दिनुभयो नि, किसानका लागि ज्यान दिनुभयो, त्यसैले उहाँ पनि शहीदै मान्छौँ हामी एक किसिमले। सुन्नुहोस्, यो शहीद भनेका देश निर्माणका लागि, सीमा जोगाउनका लागि शहीद हामीले भनेको होइन, राष्ट्रिय एकीकरणका शहीद भनेको छैन हामीले। सामाजिक सांस्कृतिक क्रान्ति परिवर्तनका भनेको नवराज विकलाई जातीय आधारमा एउटा मल्लले विभेद गर्ने अनि अर्को साईको छोरो उसको लागि गएको छ नि त, अर्को मगरको छोरो उसको लागि गएको छ नि। त्यसैले हामीले भनेको के भने ती व्यक्ति भनेका त हामी जातभात मान्दैनौँ, हामी जाति विभेद गर्दैनौँ, हाम्रो साथी हो नवराज, एउटै हौँ हामी बिचमा जातको कुरा छैन। म मगरको छोरो ऊ साई छोरा ऊ दलितको छोरो भन्ने छैन। हामी त नेपालमा जातीय विभेदलाई मान्दैनौँ भनेर त्यो नवराजका सहयोगी भएर गएका होइन। त्यसैले तिनीहरू त सामाजिक परिवर्तनका धरोहर व्यक्ति हुन् नि। तर मानिलिउ शहीदै घोषणा भयो अरे, शहीदै घोषणा भइसके पछाडि त उहाँलाई कारबाही गर्नु मिल्दैन नि, जो पीडकहरूलाई, होइन र? होइन, जति शहीद घोषणा उहाँको शहीदको सेवा सुविधा लिइसके पछाडि कारबाही गर्नु पाउँछ? उहाँहरूको हत्या गरियो, एउटा पक्षले त के भन्छ यो कानुन हातमा लियो नि त, कानुन हातमा लिया होइन, कसैको हत्या गर्न त पाइँदैन। हाम्रो नेपालको कानुनले त तपाईँले चोरी गरेर तपाईँले कसैको हत्या गरेर आउनुभएको छ भने तपाईँको हत्या गर्न पाइन्छ? पाइँदैन नि त नेपालको कानुनले त। हाम्रो मौजुदा कानुनले के भन्छ भने कानुन बमोजिमका कारबाहीहरू हुन्छन्। शहीद घोषणा गरे पनि कारबाही हुन्छ, त्यो त कानुनले त्यो भनेको छ, संविधानले। त्यो कुराहरूलाई त जसले अक्षम्य अपराध गरेको छ त्यो अपराधीहरूलाई त एउटा मात्रै कानुन लाग्दैन। अब जातीय विभेदको एउटा कानुन लाग्छ, हत्या हिंसाको जुन चाहिँ कर्तव्य ज्यानै लिएको छ, ज्यान मारेको अर्को मुद्दा लाग्छ। तिनीहरूलाई त एउटा हामीले जाति विभेदको मात्रै मुद्दाको कुरा कहाँ गरेका छौँ र? तिनीहरूलाई त जन्म कैद गर्नुपर्छ भनेको छ हामीले। के मुद्दा लाग्नुपर्छ तिनीहरूलाई? ती सबै मुद्दाहरू तिनीहरूलाई लाग्नुपर्छ। किन लाग्नुपर्छ भन्दा आज तपाईँ हाम्रो समाजमा द्वन्द्वको सुरुवात गर्ने काम भयो नि। तपाईँले रुवान्डाको इतिहास पढ्नुभएको होला, जहाँ के अरे हुसु र तुत्सुको बिचमा जुन द्वन्द्व भयो नि, तपाईँहरू जस्तै मिडिया, मैले भने त्यहाँ पनि केही मिडियाहरूले, केही खराब नियत राख्नेहरूले कसैले हुचुको पक्ष गरेर कसैले तुत्सुको पक्ष गरे होला, 30 दिनमा 10 लाख मान्छेहरूको मुला काट्यासरी मान्छे काटिएका छन् रुवान्डामा, र 30 लाखभन्दा बढी मान्छेहरू अङ्गभङ्ग भए, 7 लाखभन्दा बढी मान्छेहरू पूर्ण रूपले अङ्गभङ्ग भए। भनौँ न, आज 1979 भएको घटना आज 20 वर्ष पछाडि रुवान्डाको इतिहास एकचोटि हेर्नुहोस् हजुरले। आज रुवान्डामा त्यत्रो जातीय हिंसा भएको ठाउँमा आज नेपालभन्दा जिडिपीमा अगाडि छ रुवान्डा। आज यति राम्रो त्यहाँको सामाजिक व्यवस्था छ जहाँ कि एउटा जातले अर्को जातलाई देख्ने बित्तिकै गोली हानेर काट्ने बनेको समाज त्यस्तो भयो नि। हाम्रो नेपाली समाज त त्यो होइन नि। हामी नेपाली समाजलाई त्यो परिपाटीमा लान चाहन्छौँ र चाहँदैनौँ नि त। हामी त मिलेर जगडिएर एउटा विश्वकर्माको घर त्यहाँ छ, एउटा मगरको घर यहाँ होला, एउटा साईको घर त्यहाँ होला, एउटा बाहुनको घर त्यहाँ होला, एउटा छेत्रीको घर त्यहाँ होला नि त। कस्तो मिलेर बसेको समाज थियो नि त। तर त्यो मिलेर बस्दै गर्दा पनि त्यो आँगनको डिलमा बस्ने समुदायले सही रह्यो भनेदेखि चाहिँ सामाजिक सद्भाव नभत्किने रे। हेर्नुहोस् है, त्यसले जानेर पानी तपाईँले यति माथिबाट हालिदिए पनि त्यसले पानी थाप्यो भने चाहिँ समाजको सद्भाव नभत्किने रे। तपाईँले त्यसलाई आँगनको डिलमा राखेर खाना राखिदिएर त्यसले खाएर गएर थाल धोएर सुकाएर गयो भने त्यो सामाजिक सद्भाव नभत्किने रे। अनि त्यसले यो मानवता विरोधी काम हो, जातिभेद गर्न पाइन्न भन्दा सामाजिक सद्भाव भत्किन्छ? 100औं वर्ष, हजारौँ वर्षदेखि उत्पीडनमा परेको मान्छेका अहिले त शिक्षित भए, युवाहरू भए, उनले पनि बुझे होइन 21औं शताब्दीको समाज त त्यस्तो त होइन त। मेरो हजुरबुवाले आँगनको डिलमा बसेर खायो होला, म त सक्दिनँ त त्यो गर्न। दबाबमा हुनुहुन्थ्यो होला, उहाँको आर्थिक अवस्था कम थियो होला, सामाजिक अवस्था कम थियो होला, राजनीतिक पहुँच थिएन होला, त्यसैले उहाँले त्यो अन्याय र उत्पीडन सहनुभयो। तर हामीले सहँदैनौँ त। हामीले बुझेका छौँ कि कुनै पनि जातका आधारमा मान्छे ठुलो हुँदैन, धर्मका आधारमा मान्छे ठुलो हुँदैन। मान्छे ठुलो त विचारका आधारमा हुने, सोचका आधारमा हुने हो, क्षमताका आधारमा हुने हो नि। त्यसैले चाहिँ यो सामाजिक सद्भाव भत्काउने काम दलित समुदायका युवाहरूका, दलित समुदायका अभियानका मार्फत हुँदैन। हामी नेपाली समाजलाई एकदम कन्भिन्सका साथ भन्छौँ जातीय द्वन्द्वको देश लान चाहँदैन। तर यस्ता अपराधीहरूलाई हामीले छोड्यौँ भनेदेखि त आज मलाई परेको छ पीडा, आज नवराजको बाबुआमालाई पीडा परेको छ, हामीले छोडिदियौँ, ल ठिक छ एकछिनका लागि, यो त नवराजको परिवारको कुरा हो भनेर छोडिदियौँ।
भोलि मेरो परिवारमा आउला, उहाँले छोडिदिनुहुन्छ। यो त मन्जित ताम्राकारको घरमा आएको समस्या। पर्सि जब खुद छोड्दै जाने उहाँको परिवारमा माथि समस्या पर्छ नि, त्यो दिन उहाँ हतियार उठाउन तयार हुन्छ। कति सहने? छुवाछुतको अन्त्य भइसकेको छ, संविधान अथवा नेपालको कानुनले अन्त्य गरिसकेको छ। गरिसक्दा पनि एउटा आम मानिसमा एउटा उठ्ने प्रश्न पनि छ के, जस्तै जुन हाम्रो समाजले दलित भनिएको छ होइन, विश्वकर्मा परियार होइन, अर्को हाम्रो मगरातीहरू के उहाँहरू हुनुहुन्छ नि, यो बिचमा पनि एक प्रकार अन्तर्द्वन्द छ भन्छन् के। जस्तै के अरे दमाईको छोरी कामीले नलाने, अथवा दमाई र सार्की बिचमा चाहिँ को ठुलो है भनेर त ठुलो कि म ठुलो भन्ने एउटा एक प्रकारको द्वन्द्व छ भन्छन्। यो मलाई पनि यो जानकारी भएन, मैले पनि एउटा सामाजिक सञ्जालमा उठेको आम मानिसको प्रश्न चाहिँ यहाँसँग राख्न चाहेँ। के हो यो खास? एकदमै मैले तपाईँले नउठाएको भए पनि म त्यसमा जान्थेँ नै। 1910 को जुन मुलुकी ऐन छ, त्यो मुलुकी ऐन अहिले कहाँ पाइन्छ? कतिले त भन्छ त्यसलाई लुकाएको छ भन्छ, तर तपाईँले पाउनुहुन्छ अध्ययन गर्न। यो कामी, दमाई, सार्की, बाहुन, छेत्री, जनजाति, मधेसी यही समाजले बनाएको हो। एकदम यही समाजले बनाएको नि। प्रकृतिले निर्माण गरेको हो र होइन? भगवान्ले निर्माण गरिदिया हो र होइन नि त? कुनै धर्मले निर्माण गरिदिया हो र? दावाका साथ भन्छु नि त, धर्मले पनि निर्माण गरिदिया। म पनि हिन्दू हो, म हिन्दू धर्ममाथि विश्वास गर्छु, टिका लाउँछु, दसैँ तिहार मान्छु, मन्दिर जान्छु, तर हिन्दू धर्मको ग्रन्थले कहीँ पनि मन्दिर जानुहुन्न भन्दैन है। त्यसैले यो दलितहरूभित्र पनि इन्टरनल डिस्क्रिमिनेसनको सुरुवात किन गराइयो भन्दाखेरि चाहिँ त्यो समाजमा एउटा वर्गले आफ्ना दासी निर्माण गर्नका निमित्त बनाइदियो। सुन्नुहोस्, तर दलितहरूको बिचमा पनि त्यो या कामी होस् या दमाई होस् या सार्की होस्, एक्जाम्पल कामीलाई चाहिँ भनौँ विश्वकर्मालाई चाहिँ विभेद नहुने अनि सार्कीलाई विभेद हुने अथवा परिवारलाई नहुने भन्ने छ र? जो माथिल्लो तह छ त्यो तहले त उसले भोग्ने समान होइन र? फरक छ। ल म विश्वकर्मा भएको नाताले मैले कम विभेद भोग्ने, उहाँ परिवार भएको नाताले अलिक बढी विभेद भोग्ने, उहाँ सार्की भएको नाताले अझै बढी विभेद भोग्ने भन्ने छ र? त्यो त छैन। मेरो भनेको आशय यो थियो, म त्यही जोड्दैछु। त्यसैले यो चिज भनेको चाहिँ के हो भन्दाखेरि हामीले यसको एउटै मात्र आन्सर दिन्छौँ कि या विश्वकर्माले सार्कीलाई गर्ने विभेद होस् या छेत्रीले बाहुनले या विश्वकर्मालाई गर्ने विभेद हो, त्यो विभेद नै हो। अब यसलाई चाहिँ कस्तो भने तिमीहरूभित्र विभेद छ अनि यो विभेद राखिराख्नु भन्ने त्यो तर्क हुन्छ कि कुतर्क हुन्छ? त्यो त कुतर्क हुन्छ, तर्क त हुँदैन नि त। तिमीहरू तर सर नि फ्याक्ट भन्दाखेरि जुन मैले नाम लिएँ नि, त्यहाँ बिचमा चाहिँ यो अन्तर्द्वन्द छ कि छैन? छोटो एकदम फ्याक्ट भन्नुपर्दाखेरि जस्तै दमाईको छोरी कामीले लान्छ लाँदैन? म तपाईँलाई भनिदिन्छु, छैन। किन छैन भने यो 10 वर्षको बिचमा मलाई 5 वटा मात्रै घटना ल्याउनुहोस्। कामीको छोरी परिवारले बिहा गर्दा कहाँ हत्या भएको छ? 1, कामी र परिवारका बिचमा बिहा भएर सामाजिक बहिष्कार कहाँ भएको छ? 5 वटा इक्जाम्पल भनिदिनुहोस् ल, म स्वीकार्छु। म राष्ट्रिय दलित आयोगमा यही दलित समुदायको इस्यु हेरेर बसेको मान्छे हो। मलाई अन्तर्राष्ट्रिय राष्ट्रिय सबै ठाउँमा म गएर तपाईँको जेनेभा समेत गएर मैले नेपालको यो विषयमा आफ्नो प्रतिवेदन पेश गरेको छु हो। त्यसैले गर्दाखेरि मलाई इक्जाम्पल ल 5 वटा घटना भन्नु पर्यो कि यो 5 वटा घटनामा कामी र सार्कीका बिचमा चाहिँ नि विभेद भएका कारणले यो भएन अथवा छैन। र तल परेको समुदायले आफै बिचमा डिभाइडेड हिजो त थियो, गराइएको थियो, म स्वीकार्छु, हिजो थियो, हिजोको दिनमा थियो, आज छैन। ओके, मैले यही चाहेको तपाईँलाई छ कि छैन भनेर मात्रै। उहाँ चाहिँ आदर्श मल्ल हुनुहुन्छ। यहाँ दलितको बिचमा छुवाछुत भयो, जातपातको कुरा आयो भनिरहँदाखेरि उहाँ आफै मल्ल भएर पनि यो अभियानमा लागिरहनु भएको छ। तपाईँले चाहिँ यो घटनालाई कसरी लिइरहनु भएको छ? यो घटना चाहिँ एकदमै नेपाली समाज, जुन हाम्रो नेपाली समाजको एउटा पहिला पुरानो कालदेखि नै चलिआएको हामी बिच चाहिँ एउटा भेदभाव, हामी समाजलाई चाहिँ छिमेकीहरूलाई एउटा परिवारको रूपमा, समाजलाई एउटा परिवारको रूपमा, देशलाई एउटा परिवारको रूपमा जुन हामीले लिने एउटा चाहिँ हाम्रो ऊ थियो, चलन थियो, त्यो चलन नेपाली समाज
को शिर निहुराउने अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपाली समाजको नेपाली चलनको नेपाली रीतिरिवाजको शिर निहुराउने खालको घटना घटेको छ। यो कुनै एउटा सिङ्गो जातिसँग मात्र नजोडेर एउटा गाउँसँग मात्र नजोडेर यो सिङ्गो नेपाली जगत र मानव सभ्यतासँग जोडिएको मानव संवेदनशीलतासँग जोडिएको घटना हुनाले यो एकदमै खेदजनक घटना हो। यो घटनालाई जुनसुकै शब्द जतिसुकै शब्दले जस्तोसुकै दण्ड दिएर पनि यो घटनालाई चाहिँ एकदमै यो घटनाले चाहिँ जतिसुकै ठुलो दण्डले पनि यो घटनालाई चाहिँ उ गर्न सक्दैन। समाजबाट चाहिँ अब यो जुन रूपमा यो स्थापित भइसक्यो यसलाई चाहिँ अब समाजबाट हटाउन सक्दैन भन्ने चाहिँ मेरो बुझाइ छ। समय र विचारको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।